नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सोमबार काठमाडौँबाट उडान भरी विराटनगर अवतरणका क्रममा सबै उपाय अपनाउँदा पनि दायाँतर्फको पाङ्ग्रा नखुलेपछि बुद्ध एयरको विमान काठमाडौँ फर्काइयो। आकाशमा 10 फन्को लगाउँदै होल्ड भएको विमान काठमाडौँ अवतरणमा पनि समस्या देखिएपछि विमानभित्र रुवाबासी नै चल्यो। काठमाडौँमा अवतरण गर्नु अघि त्रिभुवन विमानस्थलमा आधा दर्जन बढी दमकल, एम्बुलेन्स र उद्धार कर्मीहरू जहाजले धावन मार्ग छोएपछि जहाजको दायाँ बायाँबाट जहाज गएतर्फ गुडे र अन्ततः विमानको आकस्मिक रूपमा सफल अवतरण भयो। उता सोमबार नै पोखरा उडान भरेको बुद्ध एयरकै अर्को विमानमा पनि समस्या देखिएपछि काठमाडौँ फर्काइएको थियो। आखिर के छ त यी दुई विमानको वास्तविकता, हेरौँ यो रिपोर्ट। एकै दिन उडान भरेका बुद्ध एयरका दुई विमानमा समस्या। विराटनगर र पोखरा उडेका विमान काठमाडौँ फर्काइयो। विमानभित्र यात्रुको रुवाबासी, आकस्मिक अवतरण सफल। सोमबार एकै दिन बुद्ध एयरका दुईवटा विमानमा समस्या देखिएपछि गन्तव्यमा अवतरण गर्न नसकी काठमाडौँ फर्किए। बिहान काठमाडौँबाट विराटनगरका लागि उडेको विमान त्यहाँ अवतरण गर्न नसकेपछि काठमाडौँ फर्किएको थियो। यस्तै काठमाडौँबाट पोखराका लागि उडेको अर्को विमानमा पनि समस्या देखियो र काठमाडौँमै फर्कियो। दुईवटा विमानमा समस्या देखिए पनि भाग्यवश ठुलो दुर्घटनाबाट बचे। धेरै बेरको घुमाएको, अब चाहिँ गर्छ कि हामी हेर्दैछौँ। लेट गर्ने तरिकाले गएन, के गर्ने भयो। सोमबार बिहान 8:32 बुद्ध एयरको विमान नियमित उडान भर्न काठमाडौँबाट विराटनगरका लागि उड्यो। विमान 30 मिनटमा विराटनगर विमानस्थल पुगे पनि विमानका क्याप्टन आङ्गेलो शेर्पाले विमानको ल्यान्डिङ गियरमा समस्या भएको थाहा पाएपछि जहाज अवतरण नगरी काठमाडौँतर्फ फर्काए। काठमाडौँमा आएपछि पनि विमान करिब 30 मिनट आकाशमै होल्ड भयो। काठमाडौँको आकाशमा 10 फन्को लगाएको विमानको फोर्स ल्यान्डिङ गराउने तयारी भइरहँदा विमानको ल्यान्डिङ गियरले काम गर्यो र जोखिमका बीच क्याप्टेन शेर्पाले विमानको सफल अवतरण गराए। विमानको ल्यान्डिङ गियरमा समस्या भएको खबरपछि विमानभित्र यात्रुहरूको रुवाबासी मच्चिएको थियो। डरले आफू त नानीहरूसँग के होला कसो होला अब बाँचिँदैन भनेर रुन थाल्यौँ नि। अच्छा बाहिर देख्यौँ नि झन् डर लाग्यो कि भित्र त बरु त्यति अब अलिअलि थियो। त बाहिर देखेपछि त हामीलाई त झन् धेरै भत्कानी। 3 पल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन। त्यस बेलादेखि चाहिँ अनि अब आधा चाहिँ गइयो भन्ने मैले सोचेँ। विराटनगरमा अवतरण गर्न नसकेपछि आकाशमा निकै बेर फन्को मारेको बुद्ध एयरको जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य अवस्थामा अवतरण गरेको थियो। जहाज सुरक्षित अवतरण भएकाले सम्भावित सङ्कट टरेको छ। सो जहाजमा चालक दलका 4 सदस्य सहित 77 जना थिए। सो जहाज सिनियर क्याप्टन आङ्गेलो शेर्पाले उडाएका थिए। उक्त जहाज अवतरणको तयारी गर्ने क्रममा दायाँतर्फको पाङ्ग्रा खुलेको थिएन। सबै उपाय अपनाउँदा पनि पाङ्ग्रा नखुलेपछि विराटनगरको तुलनामा काठमाडौँमा अवतरण गर्न उपयुक्त हुने ठानेर सो जहाजलाई काठमाडौँ फर्काइएको थियो। अवतरण गर्नु अघि त्रिभुवन विमानस्थलमा आधा दर्जन बढी दमकल, एम्बुलेन्स र उद्धार कर्मीलाई तयारी अवस्थामा राखिएको थियो। सो जहाजले धावन मार्ग छोएपछि जहाजको दायाँ बायाँ दमकल र एम्बुलेन्स जहाज गएको तर्फ गुडेका थिए। यात्रुहरूका अनुसार यसरी विराटनगरमा अवतरण गर्न नसकेपछि काठमाडौँ फर्केपछि खासै डर लागेको थिएन। तर काठमाडौँमा पनि ल्यान्ड हुन नसकेपछि जहाजभित्र रुवाबासी चलेको उनीहरूले सुनाए। विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हामीले प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने प्लेनको प्रब्लम थोरै निक्लिएको छ। अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो। राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो, सक्नु भएन। त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो। काठमाडौँ आइदिएसम्म नै मलाई त केही भएको थिएन। म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो। र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालेको। आजको यात्रामा धन्न हामी चाहिँ बाँच्न सफल भयौँ। होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ।
फोन लागेर होइन मैले मेसेज लेखिसकेको थिएँ के भन्नु अब यति नै रहेछ अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन अब यति नै रहेछ अब बाँचियो भने भेटौँला मर्यो भने अब सकिने गयो भनेर मैले चाहिँ मैले सुने। यसरी विराटनगरमा अवतरण हुन नसकी काठमाडौँमा ल्यान्ड गरिएको बुद्ध एयरका 73 मध्ये 49 यात्रुलाई सोमबार अर्को उडानबाट विराटनगर पठाइएको छ। बाँकी यात्रुलाई भने बुधबार विराटनगर पठाइने भएको छ। दुर्घटनाबाट बचेका कतिपय यात्रु डरका कारण दोस्रो उडानमा नगएका हुन्। आज विराटनगर जानेमा 2 जना नाबालक छन्। यस्तै ककपिटमा धुवाँ देखिएपछि सोमबारे बुद्ध एयरको अर्को जहाज आजै काठमाडौँ फिर्ता भएको थियो। बिहान 7:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको U601-9 NAJO जहाज पोखरा नपुगी काठमाडौँ फिर्ता भएको थियो। पोखराका लागि उडेको बुद्ध एयरको विमान गोर्खाको मनोकामना माथि पुग्दा इन्डिकेटरमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्किएको थियो। जहाजमा देखिएको समस्या समाधान गरी सो जहाज पुनः पोखरा उडेको थियो। बुद्ध एयरले सोमबारको घटनाको छानबिनका लागि समिति बनाउने भएको छ। समितिले अनुसन्धानपछि आफ्नो रिपोर्ट नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बुझाउनेछ। यस्तै प्राधिकरणले पनि छुट्टै छानबिन गर्नेछ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सोमबार काठमाडौँबाट उडेको विमान विराटनगरमा अवतरण हुन नसकेपछि पुनः काठमाडौँ फर्काइयो। तर काठमाडौँमा पनि अवतरण हुन नसकेपछि विमानले आकाशमा 10 फन्को लगाउँदै केही बेर होल्ड गर्नु पर्यो, जसका कारण विमानभित्र रुवाबासी नै चलेको थियो। यसरी एकै दिन आफ्ना 2 विमानमा समस्या देखिएपछि बुद्ध एयरले सोमबारको घटनाको छानबिन गर्न समिति बनाउने भएको छ। समितिले अनुसन्धानपछि रिपोर्ट नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बुझाउनेछ। यस्तै प्राधिकरणले पनि छुट्टै छानबिन गर्नेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि विराटनगरमा 3 वर्षमा पनि नबनेको आकाशे पुल सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। प्रदेश 1 को एकमात्र महानगर हो विराटनगर महानगरपालिका। अझ त्यसमाथि प्रदेश 1 को राजधानी पनि हो। पुरानो औद्योगिक सहर भएको कारणले पनि विराटनगरमा मानिसको चाप छ। कोशी राजमार्ग हुँदै भारतको जोगमनी भन्सार जाने बाटो पनि यही विराटनगरमा पर्दछ। तर यति धेरै विकास र महत्त्वको विराटनगरमा भने आकाशे पुल बनाउने काम थालेको 3 वर्षसम्म पनि देखिने गरेको साधारण काम समेत भएको छैन। विराटनगरमा आकाशे पुल बनाउने योजना अलपत्र हुँदा काम थालिएको 3वटा आकाशे पुल अलपत्र छ। आखिर के छ त शिलान्यास भएको 3 वर्षमा नबनेको पुलको वास्तविकता? हेरौँ यो रिपोर्ट। विराटनगरमा आकाशे पुल बनाउने योजना अलपत्र। महानगरले ठेक्का लगाए पनि अझैसम्म काम भएन। सम्बन्धित निकायको समन्वयकारी भूमिकाको अभाव। मोरङको विराटनगर महानगरपालिकामा आकाशे पुल बनाउने योजना अलपत्र परेको छ। सम्बन्धित निकायको समन्वयकारी भूमिकाको अभाव तथा स्थान सुनिश्चित नगरी योजना कार्यान्वयन गर्न खोज्दा झन्डै 2.5 करोड रुपैयाँको योजना अलपत्र परेको हो। विराटनगर महानगरपालिकाको कोशी राजमार्गका विभिन्न 3 स्थानमा आकाशे पुल बनाउने योजना चर्चामा आएको पनि झन्डै 3 वर्ष पुगेको छ। 2077 चैत 2 गते त विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले नगर क्षेत्रको बरगाछीमा एक कार्यक्रमका बीच आकाशे पुलको विधिवत शिलान्यास समेत गरेका थिए। तर त्यसयता आकाशे पुलको डिजाइन गरी ठेक्का समेत लगाइएको भए पनि हालसम्म पुल निर्माणले भने पूर्णता पाउन सकेको छैन। न त शिलान्यास गरेका पराजुलीले नै यसको निर्माणमा कुनै दौडधुप गरे। यसरी करिब 3 वर्ष अघि शिलान्यास गरेर थालिएको आकाशे पुल निर्माणको प्रक्रिया अझैसम्म अघि बढेको छैन। पुल बनाउने ठाउँको स्थलगत अध्ययन नगरी निर्माण प्रक्रियालाई अघि बढाइएको तथा सम्बन्धित निकायको ढिला सुस्तीका कारण निर्माण अलपत्र परेको केही स्थानीयको आरोप छ। उनीहरू पुलको शिलान्यास गर्दा हतारमा पुल बनाउने स्थलको अध्ययन नगरिकन काम थालेको र सरकारवाला निकायले काममा चासो नदिई जानाजान ढिलाइ गरेको बताउँछन्। मुख्य गरी अब यो आकाशे पुल जुन बनाउने कुरा छ त्यो विराटनगरको आवश्यकता हो कि होइन भन्ने कुरा मुख्य कुरा हो हैन। आज जनताले हिजो शिलान्यास गरेको ठाउँमा आज जनताले अवरोध गरिरहेछन्, यहाँ हामीलाई आवश्यकता छैन, यहाँ बनाउन पाइँदैन भन्दैछ। यो विषयहरू पूर्व रूपमा तयारी नगरिकन
चाहिँ एक्कासी कसैको दिमागमा कसैको मनमा चढ्यो अब आकाशे पुल बनाउनुपर्छ भनेर चाहिँ अनि आकाशे पुलको तयारी गर्ने जुन यो गतिविधि या यो सोचको कारणले गर्दा आज यो डिस्टर्ब भइरहेछ मैले देखेको। मुख्य गरी यो बनाउनुभन्दा अगावै स्थानीयसँग चाहिँ छलफल गर्ने त्यहाँको चाहिँ त्यहाँ वरिपरिका चाहिँ सेवाग्राही उपभोक्ता जो चाहिँ त्यसको चाहिँ प्रयोग गर्छन् या जसको अगाडि बन्दैछ त्यो ठाउँको वरिपरि बसेर चाहिँ छलफल र बहस गर्नु पर्थ्यो अनि एउटा सहमति कायम गरेर जाँदाखेरि यो काम अगाडि हुन्थ्यो। तर त्यो चिज चाहिँ नगर्ने अनि एक्कासी कसैको दिमागमा मनमा चढेको उब्जेको कुरालाई ल्याएर आकाशे पुल बनाउँछु भन्दा त नागरिकले जनताले पक्कै पनि त्यसलाई चाहिँ मान्ने स्थिति आउँदैन। विराटनगर महानगरपालिकाले आकाशे पुल निर्माणका लागि भन्दै 2076 साल फागुन 16 गते टेन्डर निकालेको थियो। त्यसको झन्डै 1 वर्षपछि अर्थात् 2077 माघ 28 गते मात्र महानगरले ढिला गरी ठेकेदारहरूको टेन्डर स्वीकृत गरेको थियो। नगर क्षेत्रको सुन्दरता अभिवृद्धि र सडक वारपार गर्न पैदल यात्रीलाई सहजताका निम्ति महानगरले घाँसचोक, बर्गाछी र कञ्चनबारी चोकमा गरी 3वटा फलामे संरचनाको आकाशे पुल बनाउने गरी योजना अघि बढाइएको थियो। तर त्यस काममा भने तीव्रता दिएको छैन। बर्गाछी समेतको 2 स्थानमा आकाशे पुल निर्माणको ठेक्का विराटनगर 12 को कला बिल्डर्सले पाएको छ। यस्तै कञ्चनबारीमा आरके बिल्डर्सले निर्माणको ठेक्का पाएको छ। महानगरले 3वटा पुलका लागि 2 करोड 47 लाख रुपैयाँमा ठेक्का लगाएको छ। घाँसचोक र बर्गाछीमा आकाशे पुल निर्माणको जिम्मा पाएको कला बिल्डर्सले आवश्यक सामग्री प्राविधिक भारतबाट झिकाइसके पनि बनाउने ठाउँको सुनिश्चितता हुन नसक्दा निर्माणले पूर्णता पाउन नसकेको बताएको छ। यसअघि भट्टीमोड छेउको घाँसचोकमा पुल बनाउने भनिए पनि त्यो ठाउँमा अन्य संरचना निर्माण हुने भएपछि त्यहाँको पुललाई पाञ्चाली मोडमा सारिँदा विवाद सिर्जना भएको हो। कला बिल्डर्सले सो ठाउँमा भदौ 18 गते यता जग निर्माणको काम सुरु गरे पनि स्थानीयको विरोधको कारण निर्माण कार्य रोकिएको छ। पुल निर्माण गर्न लागि छेउका जग्गा धनीहरूसँग समन्वय नगरी त्यहाँ निर्माण गर्न खोजिएपछि सम्बन्धित जग्गा धनीहरूले निर्माण रोक्न महानगरमा निवेदन दिएपछि काम रोकिएको कला बिल्डर्सका प्रोप्राइटर सञ्जय यादवले बताएका छन्। छड 25 टन छ, लगभग 50-60 टन मेरो फलामे आकाश पुलको ल्याएर राखिरहेको छु। काम पनि हुँदैछ, सबै कटिङ भइसकेको छ र मैले यो काम भनेको थिएँ। मैले सुरु गरेपछि ढिलो पनि सुरु भयो र म 2 महिनामा काम गरिदिन्छु र मैले भनेको थिएँ दसैँसँगमा म दसैँमा चालु गरिदिन्छु भनेको थिएँ र लगभग मेरो माथिको फेब्रिकेसन गर्ने काम चाहिँ कम्प्लिट भइसकेको छ र मैले अगर यो अहिले डिस्टर्ब नभएको भए दसैँमा हाम्रो आकाश पुल चालु भइसकेको हुन्थ्यो। समस्या अब क्लियर भयो भने म तपाईँलाई 1.5देखि 2 महिनामा कम्प्लिट। यता विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले भने महानगरको विकाससँग जोडिएका विषयवस्तुमा सबैले सहयोग गर्नुपर्ने बताउँदै आकाशे पुल निर्माणमा देखिएका विवादलाई समाधान गरेर चाँडै निर्माणलाई पूर्णता दिने बताएका छन्। तर उनी आफैले शिलान्यास गरेको पुल निर्माणको काम भए नभएको के कति भयो भनेर यतिन्जेलसम्म उनको चासो कम भएको विराटनगरका स्थानीयको आरोप छ। तर मेयर पराजुली भने यो विकाससँग जोडिएको काम भएकाले यसको निर्माणमा आफ्नो पहल हुने र चाँडै काम हुने बताउँछन्। अब हाइवेले सडकभित्र बनाउने नगरपालिकाले निजी जमिनमा त कसैको घरमा निजी जमिनमा त नगरपालिकाले पक्कै पनि बनाउँदैन, किनभने यसको चाहिँ छले सडक परियोजनाबाट स्वीकृति लिएर सडकबाट स्वीकृति लिएर महानगरपालिकाले बनाएको हो। सडकमा बनाउने कुरामा कसैको त घरमा स्वाभाविक रूपमा पर्छ, हाइवेमा घर भइसकेपछि कसैको त स्वाभाविक रूपमा पर्छ नि। मलाई लाग्छ त्यसमा सहयोग गर्नुहुनेछ भन्ने पनि हामी विश्वस्त छौँ र विकासको कुरामा अवरोध गर्नु हुँदैन, विरोध गर्नु हुँदैन। त्यस्तो समस्या हुने अवस्था हामी देख्दैनौँ, किनभने कुनै घर छेकिने गरी यो बन्ने निर्माण बन्दैन, किनभने बिचमा फ्लाइओभर हुन्छ, तलपट्टि सिँढीहरू हुन्छ, छेउमा नालाबाट चाहिँ स्टेपहरू बनेको हुन्छ। त्यस्तो समस्या केही हुँदैन। यद्यपि केही त्यस्तो समस्या कसैले केही कुरा आयो भने हामी त्यसलाई छलफल गरिरहेको छौँ। मलाई लाग्छ आकाशे पुल बन्छ र सबैले सहयोग गर्नुहुन्छ, नगरवासीको सहयोग हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसरी विराटनगर महानगरपालिकाले आकाशे पुलको अवधारणा ल्याए पनि सरकारवाला पक्षसँग पर्याप्त छलफल नगरिएको र स्थानीयलाई विश्वासमा लिन नसकिएका कारण निर्माण सम्पन्न हुन सकेको छैन। तसर्थ सबैभन्दा पहिले यसको समयमा निर्माण कार्य सम्पन्न गर्नका लागि सरकारवाला सबै पक्ष र निकायबीच समन्वय हुन जरुरी देखिएको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, विराटनगर महानगरपालिकामा आकाशे पुल बनाउने योजना 3 वर्षदेखि अलपत्र परेको छ।
सम्बन्धित निकायको समन्वयकारी भूमिकाको अभाव तथा स्थान सुनिश्चित नगरी योजना कार्यान्वयन गर्न खोज्दा झन्डै 2.5 करोड रुपैयाँको योजना अलपत्र परेको छ। शिलान्यास मात्र होइन, पुलको डिजाइन समेत गरी ठेक्का समेत लगाइएका पुलको 3 वर्षको प्रगति देख्न सकिने अवस्थामा समेत छैन। यस्तोमा विराटनगरका मेयरले अब निर्माणले पूर्णता पाउने गरी काम गर्ने दावा त गरेका छन्, तर उनको दावा पूरा हुन्छ हुँदैन त्यो भनी समयसँगै प्रतीक्षाको विषय बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।